सूक्ष्म शरीर पनि अज्ञानबाट भएको हो र थुल शरीर पनि अज्ञानबाट भएको हो। अज्ञान को हो त भन्दा कारण शरीर हो। कारण शरीरबाट थुल शरीरको सृष्टि भयो अनि कारण शरीरबाट नै सूक्ष्म शरीरको सृष्टि भएको हुनाले कारण शरीर सम्पूर्ण कुरामा सुखी छ, आनन्दी छ। आनन्द त थुल शरीरले पनि आनन्दै भोगेको हो नि। उसले शब्द स्पर्श रसरूप गन्ध अनि विषयको सम्भोग गर्दाखेरि यिनीबाट आनन्द प्राप्त गर्यो। थुल शरीरले पनि स्वप्न शरीरले पनि आनन्दै प्राप्त गरिराखेको हो अनि दुःख पनि पाएको, किन भन्दा त्यहाँनिर दुःख मिसिएको सुख उनीहरूले भोगिराखेका छन्। क्षण क्षणमा दुःख छ। त्योभन्दा अगाडि कारण शरीर, कारण शरीर सबै कुरो ज्ञानी छ, त्यहाँनिर दुःख हटाउँछ। किन भन्दा हामीले कसरी अनुभव गर्छौँ भन्दा ठुलो चोट लाग्यो भने अब सकन्जेल सहने र सहनै नसही गरेर दुःख भने बेहोस गराइदिन्छ। आत्माको कस्तो महान चाहिँ स्वभाव छ नि। अब यो शरीरले खप्न सक्दैन भनेपछि मूर्छा आउँछ। कहिलेकाहीँ पिए वियोग बिनु जगत दुःख नाइ भने जस्तै, माने प्रिय वियोग भयो भने, प्रिय वियोग भनेको कुनै प्यारो वस्तु अथवा मैले आफूले साह्रै यो चाहिँ मेरो नैरो सम्पत्ति भनेर हिरिक्कै भएको नाश भइदियो भने ऊ चाहिँ एकदम मर्दछ अथवा बेहोस हुन्छ। मरेर जाँदा बेहोस हुन्छ, मूर्छा पर्दछ। त्यस्तै प्रकारले आफूलाई साह्रै माया गर्ने अथवा आफूले साह्रै रुचाएको, आफूले माया गरेको व्यक्तिको वियोग भयो, बिछोड भयो, मरेर बिछोड भयो अथवा कुनै कारणले बिछोड भयो भने त्यतिखेर के हुन्छ भन्दा मूर्छा पर्छ, खप्न नसकेर। अनि शरीर जब कुनै हतियारले चोट लाग्दछ मूर्छा पर्छ। यो चाहिँ मृत्यु भएको छैन तर मूर्छा छ कुनै न कुनै। अब एक प्रकारको ड्रग्सहरू अथवा चाहिँ मदिरा जन्य पदार्थ सेवन गर्दछ अनि चाहिँ बेहोस परेर लड्दछ। यो चाहिँ सारा अब यो मूर्छा अवस्था हो। सुसुप्ति जत्तिकै त्यसमा पनि सुख छ, बिर्सन्छ उसले। त्यो चाहिँ किन त्यो ड्रग्स सेवन गर्ने मान्छेले ड्रग्स सेवन गरेका हुन् त नि भन्दा त्यहाँनिर तिनीहरूको पनि पैतृक सम्पत्ति, आफूले कमाएको सम्पत्ति, सम्पूर्ण सम्पत्ति सिद्ध्याएर, आफ्नो पद सिद्ध्याएर, बेइज्जत बनेर अनि सारा अलिकति चाहिँ धुवा तान्नको लागि उनीहरू गर्ने थिएनन्। किन भन्दा त्यहाँनिर मस्त जति बेरसम्म त्यो बेहोस हुन्छ त्यतिखेर उनीहरूले संसारका सारा कुराहरू बिर्सिनेलाई त्यो चाहिँ सुसुप्त नै हुन्छन् तिनीहरू। तर अर्को सुसुप्ति के छ त भन्दा त्यस्तै प्रकारले निन्द्रामा गएर पनि सुसुप्ति अवस्था, सुसुप्त अवस्था प्राप्त हुन्छ। कसै कसैको चाहिँ अहिले सुसुप्त छ भन्छन् मान्छे, फेरि जीवनकालमा पनि जागृत अवस्थामा पनि सुसुप्त हुने, राम्रोसँग बोल्न नसक्ने। यो सुसुप्त सुख चाहिँ छ। किनभने सुसुप्तको लागि त भाङ धतुरो अनेक प्रकारका चाहिँ अब त्यो भगवान महादेवलाई पनि त्यहाँनिर चाहिँ त्यो अध्यारोप लगाइराखेको छ। त्यो त शिवजीले के प्राप्त गर्नुहुन्थ्यो त्यहाँनिर, त्यो चाहिँ त्यसको मतलब समाधिमा जानुहुन्छ भनेर भन्न खोजिएको हो। तर लोकलाई शब्द बुझाउनको लागि भिखभाङ धतुरो पान गर्नुहुन्छ अनि सुतिरहनुहुन्छ। त भन्न खोजेको समाधिमा जानुहुन्छ। त्यो समाधि पनि के भयो भन्दा जब हठयोगको समाधि हुन्छ सुसुप्ति जस्तै, त्यो समाधि पनि त्यहाँनिर के हुन्छ भन्दा मूर्छा जस्तै हुन्छ। योग वासिष्ठमा बयान गरिएको छ। काष्ठ मौन, अनिखेरि पत्थर मौन, त्यस्तै प्रकारसँग चाहिँ अनेक चाहिँ मौन छ। सुसुप्तिका विधिहरू छन्। त्यो सुसुप्त चाहिँ के हो त भन्दा त्यहाँनिर आनन्द छ, सारा कुरा छ। तर त्यहाँनिर के छ भन्दा जडधर्मी भएको हुनाले उसले एउटा कुरो जान्दैन। त्यहाँनिर केलाई जान्दैन भन्दा म छु भन्ने चाहिँ थाहा पाउँदछ, आत्मस्वरूपलाई थाहा पाउँदैन। त्यो तुरीय वस्तुलाई जान्दैन। त्यसैले त्यो चाहिँ न त मनभित्रको चैतन्य हो। आत्मा चाहिँ के हो त भन्दा आत्मा चाहिँ त्यो अन्तस्करणको वृत्तिदेखि भिन्न रहेको अनि थुल शरीरको अहङ्कार छुटेको, सूक्ष्म शरीरको अहङ्कार छुटेको, कारण शरीरको अहङ्कार छुटिसकेको, त्योभन्दा अगाडि गएर बुद्धिको बोध नभएको, अहम नभएको, तर अहम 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 भनेर फुर्न भइरहने अहमको स्वरूप हो। तर पदार्थ माने कहीँ पनि उपाधिदेखि भिन्नको अहमता, जहाँनिर कुनै पनि उपाधिलाई त्यागेर भएको अहमता हो। त्यसैले बुझ्छ त्यो भाव। त्यो चाहिँ अर्को जो त्यही समान छ त्यो चाहिँ बडा सौदातीत छ। यद गत्वा न निवर्तन्ते तद्धाम परमम, त्यो परमधाम स्वरूप हो जहाँ गइसकेपछि फर्केर आउँदैन। भने को फर्केर आउँदैन भन्दा वृत्ति रूप जो चाहिँ नि यहाँनिर आवाज चैतन्यमा खडा भएको, बुद्धि वृत्तिद्वारा खडा भएको लिङ्ग शरीर थियो। त्यो चाहिँ नि त्यो कहाँ गएर मिल्छ भन्दा त्यो शुद्ध चैतन्यमा गएर मिल्दछ। त्यो शुद्ध चैतन्य आफै
परब्रह्म हो, आफै परमधाम हो, आफै चाहिँ नि सम्पूर्ण हो, त्यसमा गएर फर्केर वर्णन गर्न सकिँदैन, वर्णन हुँदैन। अनिर्वचनीय, अनिर्वचनीय त माया पनि अनिर्वचनीय हो। मायालाई पनि अब भनिन्छ अव्यक्त नाम नै परमेश्वर शक्ति, परमात्मा की शक्ति हो, जसको चाहिँ व्यक्ति माने व्यक्तता छैन, व्यापक छ, व्यक्तता भए व्यापक हुने थिएन, तर अवर्णनीय छ त्यहाँनिर। त त्यो ब्रह्मलाई चाहिँ शब्दातीत भन्न पाइँदैन, शब्दातीत भन्दा अनिर्वचनीय भन्न पाइँदैन। अनिर्वचनीय भन्दा पनि अर्कै, त्यहाँ अनिर्वचनीय भन्दा पनि निर्वचन लाग्दछ। त्यो परमात्मा कसले जान्दछ भन्दा ब्रह्मविद, ब्रह्मै भवति सद आफ्नोति। त्यो आफूले त्यहाँ जब बुद्धिको वृत्ति शान्त भइसक्यो उपरान्त सुसुप्ति अवस्था नहुँदाखेरि समाधि अथवा हठयोगको समाधि पनि नभइकन आत्मामा स्पूर्ण भइकन अनि बुद्धि आत्माकार भएर अनुभूति गर्न सकियो भने 1 सेकेन्डको मात्रै किन नभए भने त्यो चाहिँ समाधि हो। जुन बेलामा 1 मिनट मात्रै त्यसरी बस्न सकियो भने पनि त्यो समाधि हो। त्यो जस्तै हो भन्नको लागि, त्यो पनि जस्तै हो भन्नको लागि, किन भन्दा यद्गत्वा ननिवर्तन्ते, त्योभन्दा अगाडि चाहिँ कस्तो हो नि भनेर भन्नको लागि त शास्त्रले निषोध गर्नुभयो नि, सोध्नुभयो नि। सोध्नुभएको थियो गार्गीले जब आकाश केमा ओतप्रोत छ भन्ने कुरा सोध्नुभयो याज्ञवल्क्यसँग। आकाश केमा ओतप्रोत छ भन्नुभयो पहिले, सारा चाहिँ वर्ताउँदै गएपछि आकाशमा पुग्नुभयो पञ्चमहाभूतको व्याख्या गर्दै गर्दै। आकाश अक्षरमा ओतप्रोत छ गार्गी भन्नुभयो याज्ञवल्क्यले। अनि गार्गीले सोधिन् अक्षर केमा ओतप्रोत छ याज्ञवल्क्य भन्दा उहाँले भन्नुभयो गार्गी खबरदार अति प्रश्न नगर, जसलाई सोध्ने अधिकार छैन। जहाँनिर श्रुतिले इच्छते नाशब्दम, त्यो परमात्माले इच्छा गर भन्दा चाहिँ उसलाई श्रद्धा गर्ने अधिकार छ। श्रद्धालु बन हे बाबु, श्रद्धाली छोड म श्रद्धा गर। त्योभन्दा अगाडि तिमीले त्यसको विषयमा किन त भन्दा के भन्नुभयो त याज्ञवल्क्यले भन्दा त्यसलाई, त्यो लामो होइन, त्यो छोटो होइन, त्यो थुल होइन, त्यो सूक्ष्म होइन, त्यो चाहिँ नि रातो होइन, त्यो अथवा त्यो वर्ण होइन, त्यो अवर्ण पनि होइन, वर्ण पनि होइन, रूपम न रेखा न शिवो न शक्ति, रसम न थुलम न शुभम न सूक्ष्मम, अवर्ण वर्ण छ, विकार शून्य अवर्ण छ, विकार छैन। अब त्यो बडो विचित्रको छ गार्गी। अनि जसले त्यसलाई जान्न सकेको छैन, जसले त्यो अक्षर तत्त्व जानिराखेको छैन भने उसले जीवनमा गरेका तीर्थ व्रत धर्म यज्ञ जप तप सारा साधनहरू के हो त भन्दा व्यर्थ हो। त्यो उसले केही पनि गरेको होइन। अब त्यसले केही पनि प्राप्त गर्न सक्दैन, उसले कुनै पनि ती कामले काम दिँदैनन्। किन भन्दा अविद्या मृत्युस्थिरता, यो अविद्या हुन आउँदछ। विद्या छ विद्या छ यस्तो भेदो भयम स अविद्या मृत्युस्थिरता, विद्या र अविद्याको वर्णन छ। त्यो अविद्याद्वारा भएको हुनाले त्यो चाहिँ कुनै पनि काम लाग्दैन गार्गी। अनि र त्यहाँ चाहिँ माने विप्रगणहरू हुनुहुन्छ, उहाँहरूलाई भन्नुहुन्छ। अनि जसले त्यो अक्षर तत्त्वलाई जान्दछ, त्यो अक्षर तत्त्वलाई जान्दछ भने उसले अब जप पनि गर्यो, तप पनि गर्यो, व्रत पनि बस्यो, यज्ञ पनि गर्यो, अनि हवन पनि गर्यो, साराको सेवा पनि गर्यो, संसारका जति पनि इष्ट पूर्त र दत्त भनिएका जुन धर्म छन् उसको सारा धर्म सिद्धि भयो। के हो त यसको तात्पर्य भन्दा त्यो सारा चाहिँ वस्तुहरू गर्नु पर्दछ, ती सारा नगर्ने भए ती बन्ने थिएनन्। ती किन गर्नु परेको भन्दा अक्षर तत्त्वमा आकर्षण हुनको लागि, अक्षर तत्त्वमा प्रवेश गर्नको लागि। त्यो जुन बखतमा अक्षर तत्त्वमा प्रवेश पाइन्छ भनेपछि अनि के भन्न खोजिएको गीतामा श्रीकृष्ण भन्नुहुन्छ आपूर्यमाण मचल प्रतिष्ठा समुद्रमा आप प्रविशन्ति यद्वद् तद्वद् कामायम प्रविशन्ति सर्वे सशान्ति माप्नोति न काम कामी। आखिरी सारा कामना नष्ट भएर जान्छन् अक्षरमा जब चाहिँ नि वृत्ति प्रवेश गर्दछ भने। त गार्गीलाई यसरी बताउनु हुँदछ त्यो चाहिँ त्यो जब त्यो ब्रह्ममा वृत्ति हाम्रो चाहिँ प्रवेश गर्न सक्यो भने त्योभन्दा अगाडि गरिएका यज्ञ व्रत तीर्थ छान्दोग्य उपनिषदमा बताइएको छ।
त्यहाँनिर ठुलो एउटा चाहिँ धर्मशाला अथवा धर्मको चाहिँ व्यवस्था गरिराखेको थियो, भोजनको व्यवस्था गरिराखेका थिए। बडो आनन्दमय अवस्था थियो। अनि त्यहाँ चाहिँ आकाशबाट दुईटा पक्षीहरू उडेर आउँदछन्, हाँसहरू। अनि भल्लाछे भल्लाछे भनेको राम्रोसँग हेर, राम्रोसँग हेरेर उडै, तेरो पङ्खेटा डल्लान् कतै भन्दछ एउटा हाँसले। किन र के छ र अब भन्दा यहाँ त जानसुत पौत्रायणहरू बडो विशाल चाहिँ धर्म गरिराखेका छन्। के गर्छन् धर्म भन्दा उनीहरूको यहाँ जति मान्छेले चाहिँ आउँछन् ती सारालाई भोजनको व्यवस्था छ, साराको चाहिँ आवासको व्यवस्था छ, दुखी दरिद्रीहरूको। अनि भोजनको, आवासको, औषधि उपचारको व्यवस्था छ। यहाँनिर भोजन गराउँछन् उनीहरूले। रात दिन कोही पनि व्यक्ति त्यहाँनिर एउटा आफ्नो भोजन पात्र लिएर जान सक्दछ। यति ठुलो धर्म गरिराखेका छन्। त्यसैले त्यसमा नागेर नहिँड। अलि चाहिँ भन्दा अर्को हाँसले भन्छ, तिमीले पनि कुरा गर्दछौ। यसले जति धेरै धर्म गरे तापनि जो जङ्गलमा बस्ने रैक्क छ उसले गरेको जुन चाहिँ तपस्या छ अथवा उसको चाहिँ जुन ज्ञान छ, त्यो ज्ञानको अगाडि यसको कर्म केही पनि होइन। किन भन्दा रैक्कले नै यहाँनिर यसलाई फल दिनुपर्छ। रैक्क जस्ताकै कारणले यो संसार अडिएको छ। यो सारा फल उनीहरूबाट प्राप्त हुन्छ भनेपछि त्यो हंसहरू उडेर जान्छन्। बडा जनसुत पौत्रायण भोलिपल्ट के गर्छन्, त्यो कामलाई त्यति ध्यान दिँदैनन्। अब यो पालन गर, खुवाउ, कति भोका छन् देऊ, तर मलाई यसैले पूर्ण हो जस्तो लागेन। अब मैले पूर्ण कुरो खोज्न जानु पर्यो। त्यो हाँसहरूले गरेको कुरा खोज्नु पर्यो। यो रैकले सारा पुण्य दिन्छन् अरे, त्यो रैक को छन् भनेपछि त्यहाँ संसर्ग विद्याको चाहिँ प्रसङ्ग छ। त्यहाँनिर त प्रसङ्ग श्रुतिको छ। तेनो होइन चाहिँ सुराप्यो छ, सुवनको चोरी गर्ने, सुरापान गर्ने, ब्रह्म हत्या सुरापान त्यम गुरुङ्गना गम महापातकी पनि त्यहाँनिर वर्णनको अवस्था आएको छ। त्यो महापातकी पनि यो ब्रह्म विद्याबाट पार हुन सक्दछ। त्यसले पनि त्यो ब्रह्म विद्याबाट, जहाँनिर मनु महाराजले ती चारवटा महापातको लागि, ब्रह्म हत्याको लागि, आफ्नो शरीर हत्या गर्नुपर्ने, ब्रह्मलाई बचाउनको लागि अथवा कुनै प्राणीको बचाउनको लागि भन्ने विधि छ। त्यहाँनिर सुरापान गर्ने व्यक्तिको लागि चाहिँ आफूले लोहको सुरा बनाएर त्यसलाई पिएर आत्महत्या गरेर मर्यो भने त्यसको चाहिँ खट्टा हुन्छ। अनि जसले चाहिँ गुरुङ्गना गमन अथवा गुरु आमा भनेपछि अब जन्म दिने आमा, गुरु पत्नी अथवा चाहिँ त्यस्तै मित्र पत्नी, अनि भगिनी, अनि छोरी, यिनीहरूलाई चाहिँ आमा सर मानिराखेको छ। ती चाहिँ महापातक हुन्छ। यो त्यो महापातकी छ भने त्यो फलामको चाहिँ नि स्त्री पुरुषको आफ्नो जोडी, नारीले त्यो अपराध गरेको छ भने पुरुष फलामको बनाउने, पुरुषले अपराध गरेको भने नारी चाहिँ फलामको बनाउने र त्यसमा अङ्कमाल गरेर देहत्याग गर्ने विधि छ मनुस्मृतिमा। त्यस्तै प्रकारले चारवटा महापापको, तैपनि श्रुतिले ती चारवटा महापापको अरू प्रायश्चित्त छैन भनेर बताएको छ। यज्ञादि प्रायश्चित्तले हुँदैन। तर यहाँनिर चाहिँ के बताइएको छ छान्दोग्य उपनिषदमा, त्यहाँनिर बताउन खोजेको कुरो चाहिँ के हो त भन्दा जसले त्यो तत्त्व जान्दछ, परम तत्त्व जान्दछ, उसको लागि अब केही पनि बाँकी रहेन। त्यो सिद्धियो सबै। तर हुनु पर्यो तत्त्व चाहिँ ज्ञान हुनु पर्यो। तत्त्व ज्ञान भइसकेपछि अब त्यहाँनिर भन्नुहुन्छ अवधूत दत्तात्रेयजी, ती त्यस्ता अवधूत कस्ता हुन्छन् त, कस्तो हुन्छन् ती कुरोहरू भन्दा तिनीहरू जस्तो पनि हुनसक्छ। राजा जनक राज्य गरिराखेका थिए, राजा पनि हुन सक्दछन्। कहीँ न कहीँ कसाई थिए एकजना जनकपुरमा, त्यसरी पनि बसिराखेका हुन्छन्। कुनै कुनै चाहिँ व्यभिचार पनि भएर बसिराखेका हुन्छन्। तर उनीहरूले ती सबै कुरो चाहिँ स्वेच्छाले गरेको हुँदैनन्। त्यो प्रारब्धको कारणबाट भइराखेको हुन्छ। उनीहरूले कर त आफूलाई मानिराखेका हुँदैनन्। त सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के हो त भन्दा जसरी पनि हुन्छ, जे गरेर पनि हुन्छ, अगाडि पछाडि जेसुकै होला, त्यो चाहिँ तिमीले सिक त्यो ज्ञान सेवा प्रश्न प्रणामले ज्ञानोपदेश गर्ने छन्। ती ज्ञानी तत्त्वदर्शीले जसरी हुन्छ, जेसुकै हुन्छ, जुनसुकै शर्त हुन्छ, त्यो ज्ञानदाता मान्छे जेसुकै गरेको होस्, तपाईँले त्यो ज्ञान सिक्ने, सिकेपछि त्योभन्दा अगाडिको काम आफै बाटो तय भएर जान्छ, आफै बाटो खुलेर जान्छ। अनि योगको बाटो त्यही नै हो, साङ्ख्यको बाटो त्यही नै हो, अनि वेदान्तको बाटो भनेको पनि त्यही हो। सबैभन्दा महत्त्वपूर्ण कुरो के हो त भन्दा ज्ञान नै ज्ञानेन सदृशम पवित्रमेव मुद्यते।
यो ज्ञानभन्दा पवित्र वस्तु केही पनि छैन। त्यो श्रुति ज्ञानको विषय हो र श्रुतिको आधारमा अनेक पुराणहरू निर्माण भइराखेका छन्। अनि तन्त्रशास्त्रहरू छन्, तन्त्रहरूको त खानी छ। त्यसैले हिन्दू धर्मका कति ग्रन्थ छन् भन्दा यहाँ भनेर साध्य नै छैन। त्यत्रो वेदको चाहिँ मैले बताएँ, वेद त्यति महान छ, 6 अङ्ग सहित शिक्षा, कल्प, व्याकरण, निरुक्त, छन्द अनि ती 4वटा संहिता, 18 पुराण, 18 उपपुराण, फेरि 18 औपपुराण, फेरि पनि विद्वानहरूले बनाएका अन्य पुराणहरू। त्यस्तै प्रकारले त्यहाँ चाहिँ नि 108 भन्दा बढी जाने स्मृतिहरू कति छन्, कति स्मृतिहरू विद्वानहरूको नामबाट लेखिएका। त्योभन्दा अगाडि त्यत्रो चाहिँ नि अब 1.25 लाख श्लोकले युक्त भएको महाभारत, अनि त्यत्रो चाहिँ नि अनन्त कोटि रामायण, शतकोटि रामचरित्र भनिन्छ। 100 करोड छ अरे रामचरित्र मानस, रामचरित्र मानसमा बताइएको छ। शतकोटि रामचरित्र लिए महेश जे जाने भने 100 करोड रामायण। त्यस्तै प्रकारले शतकोटि भन्दा 100 करोड त्यति त रामायण छ, महाभारतको त्यत्रो सङ्ख्या छ। त्योभन्दा अगाडि मैले भनिसकेँ, अघि नै निवेदन गरेको छु, माने तन्त्रशास्त्र जुन विशाल भण्डारले युक्त भएको छ नि पञ्चरात्र आगम, त्यसका ग्रन्थहरूको नाम नै यति भनेर साध्य छैन। यो प्रवचनमा गर्न सकिने सम्झेर साध्यको छैन। त्यो धेरै शास्त्रहरू छन्, तन्त्रहरू छन्। उसँग 64 तन्त्र छन् चाहिँ शैव तन्त्रमा। ती 64 तन्त्रमा पनि फेरि अनेक मिश्रित तन्त्रहरू त्यहाँ बताइएको छ। अनि बौद्ध तन्त्र छन् त्यस्तै प्रकारले। र अर्को पनि जैन तन्त्र, जैन धर्मको नि सबैभन्दा महान उपल्लो लेभलको ग्रन्थको नाम तन्त्रशास्त्र हो। आगम भन्नुहुन्छ उहाँहरूले, त्यसैले आगम भनिन्छ तन्त्र, सबैले तन्त्रलाई आगम भन्दछन्। त यहाँनिर सनातन धर्म जुन वर्तमानमा छ उसको जति पनि क्रियाकलापहरू हुन्छन् त्यो सबै आगमको चाहिँ आधारमा भइराखेको हुन्छ। भगवान् शिवको पशुपतिनाथको पूजा जो छ त्यहाँनिर चाहिँ निगमको मात्र विधिले पुग्दैन, आगमको विधि शैव तन्त्रद्वारा गर्नुहुन्छ। त्यसैले नै हाम्रो यहाँ पाश्चात्य दक्षिणात्य ब्राह्मणहरूलाई पुजारी राख्नु परेको कारण नै उहाँहरूले चाहिँ आगम विधिबाट शिवजीको पूजा गर्नुहुन्छ, शैवागम। किन भन्दा शैवागमको विधिबाट पूजा नगरिकन चाहिँ सम्भव हुँदैन। हाम्रो जुन माने सप्ताह मण्डपको पूजा विधि छ त्यो चाहिँ नि पञ्चरात्र आगम अन्तर्गत बताइएको छ। त यति धेरै आगमको शास्त्र छ। आगमको अर्थ हुन्छ बुद्धि माने ज्ञान, जो चाहिँ विज्ञानमय ज्ञान, एकदम ज्ञानको अर्थ हुन्छ आगम। त्यो आगम चाहिँ कर्मभन्दा माथि उठेको माथिल्लो तहको विद्यालय आगम भनिन्छ। तनत्रको अर्थ हुन्छ तम तर। मैले त्यही सुनेको छु। तम त्यहाँनिर उत्तरवर्ती अक्षर त भएको कारणले तन भएको, तर तम तर हो भन्ने पनि कसैले भनेको मैले सुनिराखेको थिएँ। कहीँ न कहीँ क्लास चलिराखेको बेलामा मैले सुनेको थिएँ। तम भनेको चाहिँ तम तर भन्ने बित्तिकै अन्धकारभन्दा पर लाने ज्ञान, विज्ञानमय शास्त्र, ज्ञान शास्त्र। त यहाँनिर इतिहासकालमा तान्त्रिकहरू चाहिँ सामान्य अथवा अहिले पनि हामीले लौकिक शब्दमा सम्झाएको तान्त्रिक भनेपछि यहाँ चाहिँ अहिले चाहिँ के त भन्दा यी अनेक प्रकारका भूतप्रेतहरू जगाएर हिँड्ने, अनेक प्रकारका चाहिँ माने तरिका देखाउने, अनेक प्रकारका चमत्कार गर्ने, यी तान्त्रिकहरू भन्ने हामीले गर्दछौँ। अनि इतिहासकालमा यी सबै जो वाममार्गी तान्त्रिकहरू छन् उनीहरूले चाहिँ तन्त्रलाई बदनाम गराइदिए। जसरी पञ्चमकारको व्याख्या गर्ने बेलामा व्याख्याको कारणले गर्दाखेरि वाममार्ग, कौलमार्ग आदिको कारणले तान्त्रिकहरू झुटा हुन्छन्, फरेब छन् यिनीहरू भन्ने चाहिँ मानिसलाई मनमा लाग्यो। तर वास्तवमा तन्त्रशास्त्र त्यस्तो कमजोरी होइन। तन्त्र महान छ। पञ्चरात्र आगम जसको आधारमा महाभारत व्यासले रचना गर्नुभएको छ, पञ्चरात्र आगम। र त्यहाँनिर निगम कल्पतरु भन्दा पनि भागवतमा आगमको पनि प्रशस्ति व्याख्या भइराखेको हामीले पाउँदछौँ। अनेक मन्त्र र विधिहरू त्यहाँनिर छन्। स्वयं श्रीकृष्णले एकादश स्कन्धमा मेरो पूजा तन्त्र माने वैदिक विधिबाट, तान्त्रिक विधिबाट र मिश्रित विधिबाट पनि गर्न सकिन्छ भन्नुभएको कारणले तन्त्र त्यति कमजोरी छैन। यति महान विशाल भण्डारले युक्त भएको चाहिँ जो वैदिक दर्शन छ, यी सबैको कारक तत्त्व, त्यो सबैको चाहिँ अनुकरणीय वस्तु भनेको के हो भन्दा परब्रह्म, परमात्मा, पूर्ण ब्रह्म अथवा ब्रह्म, ब्रह्मेति परमात्मेति भगवानेति शब्दते, ती सबैले चाहे जहाँसुकै गए पनि त्यत्रो शक्तिको वर्णन छ। श्रीमद् देवी भागवतमा भगवती महामायाको वर्णन छ, देवीको पुराण छ। तर उहाँले पनि के भन्नुहुन्छ भन्दा जो ब्रह्म हुनु, परब्रह्म म हो सोही, त्यो परब्रह्मको नै महत्त्व बताउनुहुन्छ। त्यहाँ परब्रह्मकी आद्याशक्ति जो प्रधान प्रकृति हुनुहुन्छ, परब्रह्मकी माया हुनुहुन्छ भन्ने कुरो त्यहाँ शाक्त पुराणले पनि बताइराखेको छ। शब्द माने शैवबाट भने
चाहे सौर्यबाट पनि अथवा गणपति उपासनाबाट पनि अन्य पञ्चायतको उपासना बाहेकका उपासकबाट पनि जहाँसम्म माने वैदिक दर्शनको सिद्धान्त छ सर्वोपरि उसले ब्रह्मलाई चाहिँ मानिराखेको हुन्छ। परब्रह्म, पूर्ण ब्रह्म अथवा ब्रह्ममा उपाधि परब्रह्म उपाधि लाग्न सक्छ, पूर्ण ब्रह्म तर ब्रह्म हो। ब्रह्म जो बृहत यो चाहिँ जो चाहिँ जगतको रूपमा देखिराखेको छ, ब्रह्माण्ड भनिन्छ। किन भन्दा ब्रह्मकै स्वरूप भएर ब्रह्म शब्द त्यहाँ लागिराखेको छ। तर त्यो चाहिँ थुल स्वरूप पनि छ, सूक्ष्म स्वरूप पनि छ। थुल सूक्ष्मदेखि भिन्नमा छ। अनि त्यसलाई थुल र सूक्ष्मदेखि परकोलाई चाहिँ के भन्न सकिन्छ भने यतो वाचो निवर्तन्ते अप्राप्य मनुषा छ। अनि यद्गता ननिवर्तन्ते तद्धाम परमं मम, जहाँनेरि सूर्यको गति पुग्दैन। सूर्यको गति कहाँ पुग्छ भन्दा जहाँनेरि प्रकाशमय नेत्रले देख्ने ठाउँ सूर्यको गति हो। आँखाले देखिन्छ। अनि रूप सूर्यबाट देखिने हो। त्यो रूप होइन, रेखा होइन, शिव होइन, शक्ति होइन, रस होइन, दीर्घ होइन, निराकार पनि होइन, साकार पनि होइन। ब्रह्म के हो भन्दा शुद्ध चिन्मय सत्ता, चिन्मय सत्ता। त्यो चिन्मय सत्ता हो। अनि जसले प्राप्त गरेको छ, जिन पाए तिनमाई समाए, राख त जोड छिपाई। अब जसले भेटाएको छ उसले भित्रै बन्द गरेर राख्दछ, उसले बयान गर्न सक्दैन। किन भन्दा बयान गर्न थाल्यो भने त्यो विद्या लोप भएर जान्छ। बयान गर्ने बित्तिकै विद्या रहँदैन। विद्या चाहिँ अविद्या छ। यस्तो वेद भयम सह अविद्या मृत्यु तीर्थ अविद्या अमृतमस्नुते। त्यो चाहिँ अविद्या र विद्याको रूपमा वर्णन हुँदैन। त्यो परमात्माको विद्या र अविद्यादेखि पर, क्षय र अक्षयदेखि पर शुद्ध चिन्मय जो सत्ता छ त्यो नै परब्रह्म हो, त्यो नै परमधाम हो, जसको अवर्णनीय छ, वर्णनीय होइन। त्यो परमात्मा महान हुनुहुन्छ। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम यद्गत्वा न निवर्तन्ते। को जान्छ त्यहाँ भन्दा वृत्ति जान्छ। जो जगतमा चिन्तन गरिराखेको वृत्ति थियो त्यो ब्रह्ममा स्वरूपमा लीन भइसक्यो उपरान्त फर्किँदैन। श्रुतिको सिद्धान्त यो नै हो।